नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सिमखडा। कार्यक्रम सत्य बहस रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै शुभारम्भ अनलाइन टेलिभिजनको युट्युब तथा फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको सुनिरहनु भएको छ। कार्यक्रम सत्य बहस विशेष कुराहरूमा हामी सत्यसँग खेल्छौँ, अर्थात् सत्य कुराहरूलाई खोतल्ने प्रयास गर्छौँ। आज भने राजनीतिक भन्दा अलि पर गएर आज बहस गर्ने प्रयत्न गरेको छु। यो बहस यस्तो रहनेछ जुन नेपालको पछिल्लो अर्थतन्त्र अर्थात् अर्थ अवस्थालाई कसरी हेर्न सकिन्छ, अर्थात् अझ खस्किदो अर्थतन्त्रलाई माथि कसरी उठाउन सकिन्छ भन्ने विषयमा पनि कुराकानी हुन सक्छ र वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमा रोकिराख्नका लागि के गर्न सकिएला भन्ने विषयमा पनि बहस हुनेछ। र यसै सेरोफेरो र सन्दर्भमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ जुन एक विशिष्ट व्यक्ति हुनुहुन्छ। ग्लोबल ओरेन्ज नेपाल प्राइभेट लिमिटेडका अध्यक्ष आदरणीय व्यक्तित्व बसन्त पण्डितजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। बसन्तजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। निकै खुसी लागेको छ तपाईसँगको संवाद गर्न पाउँदा, एकदम गौरव फिल भइरहेको छ। मैले कार्यक्रमको सुरुवातमा मैले प्रश्न राख्न खोजेँ र तपाईलाई विगत कस्तो अवस्थादेखि तपाईले यो ओरेन्ज नेपाल जुन तपाईले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, ग्लोबल ओरेन्ज नेपालले तपाईलाई गरेको, तपाईले स्टार्ट गर्दाखेरि कुन पोइन्टबाट गर्नुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ भन्ने विषयलाई चाहिँ जोड्न खोजेँ। पहिलोमा यो ग्लोबल ओरेन्ज नेपाल भनेको के हो, परिचयसहित सुरुवात गरिदिनुहोस्। हस्, नमस्कार। म बसन्त पण्डित, मेरो घर चाहिँ नुवाकोट र म 2046 सालमा एसएलसी दिए पछाडि कलेज पढ्न काठमाडौँ आएँ र म 1990 देखि 47 सालदेखि चाहिँ म ट्राभल टुरिज्म सेक्टरमा मेरो करियर सुरु भयो। यही क्रममा विदेश जाने क्रममा चाहिँ धेरै म यो सेमिनारहरूमा पनि मैले भाग लिएँ र 2006 तिर चाहिँ म एउटा थाइल्यान्डको ट्रिपमा जाँदाखेरि त्यहाँ एउटा बिजनेस एक्सपो थियो र त्यो बिजनेस एक्सपोमा चाहिँ यो डाइरेक्ट सेलिङको बारेमा चाहिँ धेरै कम्पनीहरूले त्यहाँ पार्टिसिपेट गरेको र त्यहाँको पब्लिकहरूको त्यो चार्मिङ देख्दाखेरि र त्यसको बेनिफिटहरू देख्दाखेरि चाहिँ यो नेपालमा हामीले सुरुवात गऱ्यो भने यसले निकै राम्रो प्रभाव पार्न सक्छ भन्ने एउटा चाहिँ मैले एनालाइसिस गरेँ। र त्यस पछाडि मलेसिया पनि गयो। मलेसियामा आज पनि 1400 भन्दा बढी डाइरेक्ट सेलिङ कम्पनीहरूले काम गर्दो रहेछ र एमआई लगायत युसाना लगायत होइन हर्बा लाइफ संसारका एकदमै ठुल्ठुला कम्पनीहरू जसले मिलियन बिलियन टर्नओभर दिइराखेको छ त्यो देशहरूलाई, त्यस्ता कम्पनीहरूले पनि एकदमै राम्रो कारोबार गरिराखेको मैले पाएँ। र तिनीहरूले बेच्ने प्रडक्टहरू जुन खालको एउटा कन्सियस प्रडक्टहरू, हेल्थसँग सम्बन्धित, न्युट्रासँग सम्बन्धित त्यस्तो खालको विशिष्ट प्रडक्टहरू बेचेको देख्दा र एकचोटि यो जिटिजेडले चाहिँ एउटा इन्ट्रेक्सन गरेको थियो एफएनसिसिआईमा र म त्यहाँ पनि विशेष कारणले म त्यहाँ पुगेँ र पुग्दाखेरि चाहिँ मैले के देखेँ भने नेपालमा हर्बल र मेटेरियलहरू यति धेरै छ र त्यसलाई फिनिस्ड प्रडक्टमा कन्भर्ट गर्न नसक्दा चाहिँ नेपालले चाहिँ आम्दानी गुमाइरहेको रहेछ र नेपालको बजार हिस्सामा अहिले कस्मेटिकको बजार हिस्सा हेऱ्यो भने 2 देखि 3 अर्ब इयरली टर्नओभर छ र न्युट्रामा पनि यति धेरै अहिले हाई डिमान्ड छ किनकि नेपालमा न्युट्रा डिफिसियन्सी नै 60% भन्दा बढी छ। यो अवस्थामा चाहिँ यस्ता खालका विशिष्ट उत्पादनहरूलाई बिक्री गर्न सक्यो, नेपालमा उत्पादन गर्न सक्यो भने एकदमै राम्रो हुन्छ भन्ने बुझेर चाहिँ एक दिन न एक दिन मैले यो डाइरेक्ट सेलिङलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्यो र त्यसपछि सुरुवात भयो। भनेपछि एक प्रकारको नेपालमा बिजनेसको एउटा पद्धतिलाई तपाईले व्यवस्थापन अर्थात् स्थापित गर्नलाई तपाईको अहम भूमिका रह्यो। अब युवाहरूलाई जुन अहिले तपाईले भन्नुभएको छ युवा विदेशमा जाने क्रम बढ्दो छ, अर्थात् ती युवालाई रोक्नका लागि अर्थात् स्वदेशको उत्पादनलाई स्वदेशमा प्रयोगमा ल्याउनका लागि तपाईको भूमिका रहेको छ र लाखौं युवा जो विदेश गइरहेका छन् ती युवालाई नेपाल रोकिराख्नका लागि अर्थात् नेपालमै रोजगारी सिर्जना गर्नका लागि तपाईको कम्पनी र तपाईको भूमिका के रहन्छ यसको विषयमा पनि अलिकति चर्चा होस्। हामी त अब एउटा सानो स्केलमा सुरु गर्दैछौँ र जहाँ पनि विश्वको अर्थतन्त्रलाई हेऱ्यो भने चाहिँ अब युवाहरूलाई रोक्नको लागि राज्यले नै त्यो संयन्त्रहरूको विकास गर्नुपर्छ। हामी त एउटा सहायक भूमिकामा हुने मात्रै हो र त्यो भित्र पनि यो प्रत्यक्ष बिक्री पद्धतिको स्कोप चाहिँ हामीले के देख्यौँ भने अमेरिका जस्तो विकसित देशमा पनि जति बेला यो प्रत्यक्ष बिक्री पद्धति 1978 मा सुरु भयो, 50 देखि सुरु भएर 78 मा चाहिँ स्पेशल ल बन्यो त्यहाँ र त्यसपछि संस्थागत हुने क्रममा चाहिँ आज पनि 1 करोड 33 लाख भन्दा बढी अमेरिकनहरू चाहिँ यो प्रत्यक्ष बिक्री पद्धति मार्फत संसारभर यसका सामानहरूलाई फैलाइरहेका छन्।
अमेरिकाबाट सुरु भएको एमओए चाहिँ आज 120 भन्दा बढी देशमा यसको चाहिँ व्यापार विस्तार छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि लगभग यसका 50 भन्दा बढी ब्रान्चहरू खोलेर त्यत्रो अर्थतन्त्रमै यसले चाहिँ एउटा राम्रो हिस्सा ओगटिसकेको छ। यसैको प्रेरणाबाट आज भारतमै पनि अर्को 100 भन्दा बढी कम्पनीहरू चाहिँ स्थापित भइसकेका छन्। र अस्ति भर्खरै भारतीय प्रधानमन्त्रीले आफ्नो स्वरोजगार कार्यक्रम मार्फत चाहिँ उहाँले के भन्नुभयो भने प्रत्यक्ष बिक्री पद्धतिलाई संस्थागत गरेर 25 लाख भन्दा भारतीय युवाहरूलाई चाहिँ म रोजगारी दिन्छु भनेर उहाँले अनाउन्सै गर्नुभयो। र यसले के देखाउँछ भने यो प्रत्यक्ष बिक्री पद्धति भनेको चाहिँ एकदमै सामान्य छ। जति बेला आम उपभोक्ताहरू या आम युवाहरूले चाहिँ वितरणमा पहुँच राख्दैनन् उनीहरूले आम्दानी गर्न सक्दैनन्। अहिले सबभन्दा ठुलो मुनाफा चाहिँ कहाँ छ भने उत्पादक एउटा छ र उत्पादकले उपभोक्तासम्म सामान पुर्याउने जुन चाहिँ सप्लाई च्यानलहरू हुन्छ सबभन्दा बढी खर्च चाहिँ सप्लाई च्यानलमा हुन्छ। र त्यो सप्लाई च्यानलमा सबैको पहुँच पुग्यो भने रोजगारी अटोमेटिकली सिर्जना हुन्छ। यदि त्यहाँ पहुँच पुगेन भने चाहिँ उहाँहरू चाहिँ आम्दानी गर्नबाट वञ्चित हुन्छ। भनेपछि तपाईँले करिब 2200 युवालाई रोजगार दिनुभएको छ। नेपालमा प्रत्यक्ष रूपमा तपाईँले रोजगार दिनुभएको छ, अर्थात् तपाईँको माध्यमबाट रोजगारी भएका छन्। र अब नयाँ आउन चाहने केही व्यक्तिहरू हुनुहुन्छ अर्थात् युवाहरू हुनुहुन्छ, उहाँहरूका लागि प्रेरणा र गरिराख्नुभएका लागि थप हौसलाका लागि यो जुन तपाईँको पद्धति छ त्यो पद्धति कसरी सञ्चालन गर्दा अर्थात् कसरी स्टार्ट गर्दाखेरि अझ फलदायी हुनसक्छ? यो प्रत्यक्ष बिक्री एकदम सामान्य खालको एउटा सप्लाई च्यानल हो र यसमा चाहिँ जो कोही 18 वर्ष पुगेका पढे लेखेका अलिकति बुझ्ने वस्तुको बारेमा परामर्श गर्न सक्ने आफूले बुझेका कुरालाई स्पष्ट रूपमा अरूलाई राख्न सक्ने यति मात्रै क्षमता भएको मान्छेहरूले चाहिँ यो कम्पनीको वितरक बनेर काम गर्न सक्छन्। र बजारमा कस्ता खालका वस्तुहरू चाहिँ हामीले ल्याउनुपर्छ र यसको मूल्य चाहिँ सहजीकरण कसरी गर्नुपर्छ, सस्तो र सुलभ मूल्यमा हामी कसरी गुणात्मक वस्तुहरू दिने भन्ने भिजन चाहिँ कम्पनीसँग छ। र हामीले अहिले यही भिजन अन्तर्गत रहेर चाहिँ हामी यो हर्बल कस्मेटिकमा हाम्रो आफ्नै लगानीमा उत्पादन कम्पनीहरू पनि हामीले खोलेका छौँ। र यो मार्फत चाहिँ अब हामीले अहिले लगभग 53 भन्दा बढी डिफ्रेन्ट भेराइटीको प्रोडक्टहरू हामीले बजारमा ल्याएका छौँ। र यसलाई अझै अपग्रेड गर्दै गर्दै र यसको R&Dलाई चाहिँ अझ म्याच्योर बनाउँदै गुणात्मक वस्तुहरू उत्पादन गर्ने क्रममा पनि हामी छौँ। त्यसो भएको हुनाले अहिलेको युवाहरूले चाहिँ 18 वर्ष उमेर पुगेका जो कोही चाहिँ गर्न सक्छु भन्ने युवाहरूलाई ग्लोबल रुल्स नेपालमा हामी स्वागत गर्न चाहन्छौँ। र उहाँहरू आउने बित्तिकै हामी पहिला चाहिँ एउटा परामर्श कक्षा दिन्छौँ र उहाँले त्यो कम्पनीको बारेमा, हाम्रा वस्तुको बारेमा, हाम्रो बजार योजनाको बारेमा उहाँहरूले सबै बुझिसके पछाडि त्यसपछि उहाँहरूले चाहिँ फिल्डमा जानुहुन्छ। र उपभोक्ता हिजो पनि सामान किनिराखेकै थिए, बिना सामान बिना चाहिँ तपाईँको वस्तु बिना उपभोग बिना चाहिँ उहाँहरू पनि बाँच्नु भएको थिएन। आज हामीले पनि त्यही वस्तुहरूलाई फरक तरिकाबाट उहाँहरूको घरमा पुर्याउने काम मात्रै गरेका हौँ र उपभोक्ताहरूलाई त्यही सामानहरू पुर्याए बापत चाहिँ उहाँहरूले जति यो वितरकको जुन चाहिँ एउटा कमिसन सिस्टम हुन्छ त्यही सिस्टमभित्र रहेर चाहिँ उहाँहरूलाई हामी बिक्री अनुपातको आधारमा कमिसन दिने गर्छौँ। र यसलाई चाहिँ स्पष्ट रूपमा प्रत्यक्ष बिक्री ऐनले नै चाहिँ बिक्री मूल्यको 42% भन्दा बढी नहुने गरी वितरकहरूलाई बाँड्न पाइने भन्ने कानुनमै स्पष्ट भएको हुनाले हामी 42% नबढ्ने गरी ती वितरकहरूलाई चाहिँ मुनाफा बाँड्ने गर्छौँ। र त्यसो कारणले उहाँहरू राम्रोसँग जति धेरै बेच्नुहुन्छ त्यति नै उहाँहरूले आम्दानी गर्न सक्ने, बिना लगानी चाहिँ आम्दानी गर्न सक्ने एउटा अवसर चाहिँ यो कम्पनीभित्र छ। भनेपछि पछिल्लो समयमा चाहिँ यो डाइरेक्ट सेलिङ अर्थात् प्रत्यक्ष वितरण गरिने जुन वस्तुहरू हुन्छ त्यो वस्तु बजार मूल्यभन्दा अलिकति माथि हुन्छ भन्ने खालको एक खालको गुनासो आइरहेको हुन्छ। यो गुनासो कतिको सार्थक हुन सक्छ? यो चाहिँ अब विगतको प्र्याक्टिसहरूमा यस्तो देखिन्छ। र आजको दिनको कुरा गऱ्यो भने चाहिँ हामी वाणिज्य विभागबाट इजाजत पत्र प्राप्त कम्पनी हो र हामीले हरेक 3 महिनामा जुन वस्तु हामीले उत्पादकबाट खरिद गर्छौँ त्यसको खरिद मूल्य कति छ र हामीले के तपाईँको चाहिँ यसमा एक्सपेन्सेसहरू जोडेर बजार यो खुद्रा बिक्री मूल्य राख्छौँ त्यो सहितको विवरण हामीले वाणिज्य विभागलाई दिनुपर्छ। हामीले बजारमा सामान बेच्नुभन्दा अगाडि विभागबाट अनुमति लिनुपर्छ। यसो भएको हुनाले हामीले बढी मूल्य राख्न सक्दैनौँ। र अहिले भर्खरै विभागले एउटा निर्देशन पनि के गरेछ भने बजारमा पाइने उस्तै प्रकृतिका वस्तुहरू छन् भने त्यो मूल्यभन्दा बढी नराखिकन बेच्नुपर्ने भन्ने छ। त्यस कारणले हामीले बढी मूल्य राखेका हुँदैनौँ। तर गुणस्तरको हिसाबमा कुरा गऱ्यो भने अहिले बजारमा पाइरहेका वस्तुभन्दा
हाम्रा वस्तुहरू चाहिँ गुणस्तरका छन्। किन हुनुपर्छ त गुणस्तर भन्दा यो प्रत्यक्ष बिक्री पद्धतिमा चाहिँ एउटा उपभोक्ताले हाम्रो कम्पनीको सामान उपभोग गरिसकेपछि जुन सन्तुष्टि प्राप्त गर्नुहुन्छ त्यही सन्तुष्टिको आधारमा चाहिँ उहाँले अर्को ग्राहकलाई चाहिँ यो सामान मन पर्यो भनेर सिफारिस नगरिकन हाम्रो सामान बिक्दैन। त्यो सामान आफैमा गुणात्मक भयो भने मात्रै उहाँहरू सन्तुष्ट हुनुहुन्छ। उहाँहरूको सन्तुष्टिको लागि पनि गुणस्तरमा चाहिँ हाम्रो ग्यारेन्टी छ। ठिक छ, यो कुराकानी हामीले जोड्यौँ र अब नेपाली अर्थ बजार अहिलेको चाहिँ अलिकति खस्किदो अवस्थामा छ। यो अर्थ बजारलाई चलायमान गर्नका लागि तपाईको कम्पनी र तपाईका जस्तै अरू कम्पनीले पनि के भूमिका खेल्न सक्छन्, अर्थात् कसरी यसलाई चाहिँ माथि उठाउन सक्छन् भन्ने विषयमा कुरा उठ्न सक्छ र यो स्थिति कसरी सिर्जना हुन्छ कि अब नेपालको आर्थिक अर्थात् नेपालको अर्थतन्त्रलाई माथि उठाउने अवस्था कसरी सिर्जना गर्न सकिएला? एकदमै राम्रो छ अहिलेको अवस्था चाहिँ। हाम्रो कानुनमा नै 50% चाहिँ स्वदेशी उत्पादनहरू बिक्री गर्नै पर्ने भन्ने उल्लेख गरिएको छ। आजसम्मको नेपालमा जुन ट्रेडहरू भइराखेको छ त्यसमा चाहिँ कति प्रतिशत नेपाली वस्तु बेच्ने भन्ने उल्लेख छैन र एउटा व्यापारीले चाहिँ जुन वस्तु बेच्दा बढी नाफा हुन्छ त्यही वस्तु बेचिरहेको सन्दर्भमा प्रत्यक्ष बिक्री पद्धतिमा चाहिँ 50% नेपाली बेच्नै पर्ने भन्ने नियमले चाहिँ अब नेपालका उद्योगहरू फस्टाइरहेका छन्। मैले यो ग्लोबल ओरेन्ज नेपाल सुरु गरिसके पछाडि जुन 2टा उद्योगबाट मैले रेगुलर म सामान लिन्छु ती उद्योगहरू चाहिँ एकदमै धराशायी अवस्थामा थिए र आज ती उद्योगलाई भ्याइ नभ्याइ अवस्थामा छ। तिनीहरूको टर्नओभर पनि धेरै बढेको छ। अहिले त्यसको फ्याक्ट्री चाहिँ एक्सटेन्सन भएको छ र यसले गर्दाखेरि अब हामी यो 2.5 वर्ष जति भयो यो प्र्याक्टिसमा आएको 15वटा कम्पनीले इजाजत पाउनु भएको छ। कति बिजनेस सुरु गर्दै हुनुहोला, कति पाइपलाइनमा हुनुहोला। लगभग 50वटा कम्पनी प्रत्यक्ष बिक्री कम्पनी नेपालमा आयो भने र यसले स्वदेशी उत्पादन 50% का दरले बिक्री मात्रै गरिदियो भने नेपालमा भएका साना यी कल कारखाना उद्योगहरू चाहिँ सबै प्रयोगमा आउँछन्। उसो भए नेपालको जुन श्रम शक्ति बेच्नुभन्दा श्रम शक्ति नेपालमै प्रयोग गरेर नेपालका उत्पादनहरूलाई अर्थात् नेपालको स्वदेशी उत्पादनलाई वैदेशिक बजारमा लिनका लागि तपाईँहरूको पनि भूमिका रहन सक्छ। एकदमै हामी इन्टरनेसनल पनि जान्छौँ। एकातिर यो फ्याक्ट्रीहरू रन हुँदाखेरि नेपालका कच्चा पदार्थहरू प्रयोगमा भए, किसानहरूले उत्पादन गरेका कच्चा पदार्थले बजार पाउने बित्तिकै किसानले पनि उसको आर्थिक चलायमान भयो। दोस्रो, फ्याक्ट्री आफैमा चल्यो। एउटा फ्याक्ट्रीले सरदर 15-20 जनालाई रोजगारी दिएको छ भन्दाखेरि 40-50 वटा ती फ्याक्ट्री चल्दाखेरि पनि रोजगारी सिर्जना भयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आज बिजनेस गर्नु पर्यो भने कुनै पनि एउटा नागरिकले म व्यापार सुरु गर्छु भने 8-10 लाख रुपियाँ लगानी गरेर मात्रै व्यापार गर्नुपर्छ। त्यो पनि नाफा हुन्छ भन्ने उसको कुनै ग्यारेन्टी हुँदैन। तर यो प्रत्यक्ष बिक्री पद्धतिभित्र एउटा सामान्य उपभोक्ता बनेर आफूलाई चाहिने सामान प्रयोग गरेर खरिद गरेर ऊ जुन एउटा वितरण प्रणालीभित्र आउँछ र उसको कारणबाट चाहिँ जुन एउटा भोल्युम सेल्स हुन्छ त्यसको निर्बाध रूपमा उसले आम्दानी गर्न सक्ने, कमिसन पाउन सक्ने भएको हुनाले आम युवाहरूलाई चाहिँ जुन उद्यमशीलताको विकास गर्ने जुन खालको हाम्रो एउटा सिस्टम छ त्यो भित्र रहेर उनीहरूले काम गर्दा चाहिँ उनीहरू राम्रो एउटा वितरक बन्न सक्छन्, सेल्सम्यान बन्न सक्छन् र संसारको हिस्ट्रीलाई हेऱ्यो भने सबभन्दा बढी आम्दानी, सबभन्दा कम्फर्टेबल जोनमा भएको र सबभन्दा एउटा चाहिँ वेल एन्टरप्रेन्योरशिप भएको मान्छे चाहिँ सेल्सम्यान मात्रै छ। त्यसैले नेपालको आम युवालाई हामीले एउटा राम्रो सेल्सम्यान बनाउन सक्यौँ भने त उनीहरूले नेपालमा मात्रै होइन विदेशमा गएर पनि हाम्रो सामानहरूलाई बेच्न सक्छन्। र हामी यो क्रम अभ्यास हामी अगाडि बढाउँदै जाँदाखेरि चाहिँ हामी इन्टरनेसनल टेक्नोलोजीहरूलाई पनि हामी हेर्दैछौँ र इन्टरनेसनल राम्रा उत्पादक कम्पनीहरूसँग फ्रेन्चाइज पनि हामी लिँदैछौँ। यसरी टेक्नोलोजी फ्रेन्चाइज गरेर नेपालभित्रै त्यो क्वालिटीको प्रोडक्टहरू हामीले उत्पादन गर्न सक्यौँ भने आज एउटा एमआई अमेरिकाको कम्पनी 120 वटा देशमा पुगेर सामान बेच्दा, एउटा इन्डियन कम्पनीले 40-50 वटा देशमा पुगेर सामान बेच्दा नेपाली कम्पनीले पनि केही नसक्दा पनि 4-5 वटा देशमा मात्रै हामी थर्ड कन्ट्री जान सकेनौँ। तर यो साउथ एसिया रिजनमा मात्रै हामीले सामान बेच्यौँ भने पनि नेपालको हर्बल कस्मेटिक, हर्बल कच्चा पदार्थबाट बनेका जुनसुकै सामानले पनि उपयुक्त बजार पाउन सक्छन्। यसले प्रत्यक्ष रूपमा राष्ट्रिय अर्थतन्त्रमा चाहिँ राम्रो योगदान दिन सक्छ। भनेपछि अब पछिल्लो समयमा एउटा प्रश्न चाहिँ के जोड्न चाहे भने यो हामी कार्यक्रमको लगभग अब अन्तिममा पनि छौँ। तपाईँ विगत कुन समयमा यो अवस्थामा लाग्नुभयो, अर्थात् तपाईँ एउटा प्रेरणाको पात्र पनि भन्न सक्नुहुन्छ। तपाईँको माताहतमा 2200 जना अर्थात् 2200 जनाले रोजगार पाइराख्नु भएको छ र अप्रत्यक्ष रूपमा अरू साथीहरू पनि तपाईँसँग जोडिन चाहनु भएको छ। उहाँका लागि एउटा प्रेरणा जाओस् कि तपाईँ कुन अवस्थाबाट स्टार्ट गर्नुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ, यसको बिचको दूरीलाई अलिकति
प्रश्न पारिदिनुहोस्। मैले पनि यो काठमाडौँ आइसके पछाडि चाहिँ अब हामी गाउँबाट आएको मान्छे काठमाडौँको एक्सपेन्सेसलाई कभर गर्नु पनि हामीले केही न केही रोजगारी गर्नै पर्यो। यो जागिर खाने क्रममा चाहिँ लोकसेवामा अहिले जुन अपर्च्युनिटी छ त्यहाँ पाउने भनेको चाहिँ बिलो 1%ले पनि त्यो अपर्च्युनिटी पाउँदैन र म्याक्सिमम युवाहरू चाहिँ आज जागिरकै खाने क्रममा प्राइभेट अर्गनाइजेसनमा जाँदाखेरि पनि बहुत गाह्रो छ हैन। अहिले तपाईँको यति धेरै चाहिँ कम्पिटिसन छ कि उहाँले त्यो सजिलै प्राप्त गर्न सक्नुहुन्न। यही सिलसिलामा चाहिँ म एउटा सामान्य एउटा टुरिज्म व्यवसायी भएर म अन्तर्राष्ट्रिय बजारमा जाने क्रममा चाहिँ यो डाइरेक्ट सेलिङ पद्धतिले चाहिँ सामान्य मान्छेलाई पनि एउटा उद्यमशीलता विकास गरेर जुन खालको वितरक बनेर कमाउने एउटा अवसर दिएको छ र यो अवसर मैले सिङ्गापुर, मलेसिया, त्यसपछि म हङकङमा गएँ, हङकङको एउटा सेमिनार एटेन्ड गरेँ र मलेसियामा सबभन्दा बढी इम्प्रेस भएको चाहिँ म मलेसियामा एकजना फ्यामिलीको चाहिँ बुवा पनि आमा पनि छोरी पनि एउटै कम्पनीको वितरक भएर एमआई भन्ने कम्पनीको वितरक भएर सबैजना कार चढ्ने सबैको तपाईँको चाहिँ आर्थिक एकदमै कम्फोर्टेबल जोनमा भएको इन्डिभिजुअल कम्फोर्टेबल जोनमा भएको त्यो एउटा उदाहरण मैले हेर्दाखेरि चाहिँ मलाई पनि के लाग्यो भने यो डाइरेक्ट सेलिङ कम्पनीलाई चाहिँ नेपालमा हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त यसै गरी नेपालमा बुवा आमा छोरा छोरी मिलेर चाहिँ आम्दानी गर्न सक्दा रहेछन्। यसलाई किन हामीले चाहिँ प्रायोरिटी नदिने? एउटा व्यक्तिगत रूपमा दाल भात खाएर बस्नुको लागि त जुनसुकै व्यापार गरे पनि हामीले भइ नै हाल्यो, म इस्टाब्लिस नै छु। यद्यपि आम युवाहरूलाई इभन मेरै छोराछोरी भोलि जन्मिन सक्छन्, त्यति बेला मेरो जन्मेका थिएनन् र यो छोराछोरी जन्मिँदा पनि फेरि भोलि यस्तो कम्पिटिसनमा चाहिँ त्यो सर्टिफिकेटै बोकेर जागिरै खोज्न जानु पर्यो र यत्रो लगानी गरेर पढाएको एउटा छोराछोरीले चाहिँ फेरि पनि जागिर नपाएर फ्रस्ट्रेसन हुनु पर्यो भने त्यो त राम्रो भएन। त्यसकारण यो डाइरेक्ट सेलिङ पद्धतिलाई चाहिँ इस्टाब्लिस गर्यो भने यो फ्रिक्वेन्टली उहाँहरू चाहिँ सजिलैसँग काम गर्न पाउनुहुन्छ, उद्यमशीलताको विकास हुन्छ र यसमा कुनै लिमिटेसन पनि हुँदैन। त्यसकारण यो राम्रो रहेछ है, यसमा स्ट्रगल गर्नुपर्छ भनेर हामी एउटा टिम बनायौँ र लगभग मलाई लाग्छ 2063 सालदेखि यसलाई कानुन बनाउनुपर्छ। किन कानुनको अभावमा चाहिँ यस्ता व्यवसायहरूभित्र चाहिँ राम्रा नराम्रा दुईटै पक्ष हुन्छन्। सबै बिजनेस आफैमा राम्रो हुन्छ भन्ने हुँदैन र इन्टरनेसनली पनि आज पनि यो पिरामिडिङ र नन पिरामिडिङको कन्ट्रोभर्सी चलिरहेको छ र यो पिरामिड खालको बिजनेसलाई चाहिँ गर्न दिन हुँदैन भन्ने छ र हामी पनि के मान्छौँ भन्दाखेरि पिरामिड भन्ने बित्तिकै चाहिँ जहाँ वस्तुको किनबेच हुँदैन त्यहाँ पैसाको मात्रै खेल हुन्छ र एउटाले अर्कोलाई सदस्य बनाउँदै बनाउँदै जाने क्रम हुन्छ। यसलाई रोक्नुपर्छ। यसलाई रोक्नकै लागि पनि कानुनमा यी स्पष्ट गर्नुपर्छ भनेर हामीले सरकारलाई चाहिँ कानुन बनाउनुपर्छ यसको भनेर लबिङ पनि गऱ्यौँ र 2063 सालबाट सुरु भएको यो कानुन बनाउने अभियान चाहिँ 74 सालमा आएर कम्प्लिट भयो र 74 मा कानुन बन्यो, 76 मा नियमावली बन्यो, 78 मा निर्देशिका बन्यो। अझ पनि विभागले चाहिँ यसलाई अझ पनि परिमार्जन गरेर म्याच्योर बनाउने क्रम जारी नै छ र त्यस कारणले चाहिँ अहिले हामी कानुन सम्मत भएको हुनाले यो एउटा राम्रो पक्ष मलाई लागेको चाहिँ के भने आम युवाहरू आजको दिनमा पनि हिजोकै हाम्रो कार्यक्रमको मासलाई हेऱ्यो भने यस्तो अन्य प्रोग्रामलाई हेऱ्यो भने पनि यी युवाहरूले लोकसेवा लडेर पनि रोजगारी प्राप्त गर्न सक्दैनन्। उहाँहरू आफै 8-10 लाख 20 लाख रुपियाँ लगाएर पनि बिजनेस गर्न सक्दैनन्। एउटा कलेज पढिरहेको विद्यार्थी, एउटा गाउँबाट आएको विद्यार्थी या एउटा युवाले चाहिँ सजिलैसँग सामानको बारेमा कम्पनीले उत्पादन गरिदिएको सामान, कम्पनीले त्यो सामानको बारेमा बनाइदिएको म्यानुअल त्यसलाई पढेर अर्कालाई बुझाएर कम्पनीले रेडिमेड प्रोडक्टलाई लगेर एउटा उपभोक्ताको घरमा पुर्याइदिए बापत त्यो एउटा सजिलैसँग आम्दानी गर्न सक्छ भने उसलाई कुनै रिस्क पनि छैन, बिना जोखिम उसले राम्रो आम्दानी गर्न सक्छ। त्यसकारणले यो मैले सबै यो चाहिँ देखेर हामी एउटा जुन ग्रुप छौँ यसमा यो हामीले देखिसके पछाडि अब नेपालमा यसलाई स्थापित मात्रै हामीले गऱ्यौँ भने आज 2.5 वर्ष काम गर्दाखेरि जस्तो मेरो कम्पनीले 2200 जनालाई दियो भने म जस्तै अरू कम्पनीहरूले चाहिँ 5000 10,000 पनि दिएका छन् र समग्रमा अहिले हामी 15वटा कम्पनी छौँ र भोलि यो 15वटा कम्पनीले मात्रै फ्रिक्वेन्टली काम गर्यो भने वर्षमा चाहिँ 1000 जनालाई मात्रै या 2000 जनालाई मात्रै दियो भने चाहिँ वर्षमा 30,000 40,000 जनाले हुन सक्छन् र यो हामीलाई 5 वर्ष काम गर्न चाहिँ राम्रोसँग इन्स्पायर गर्यो गभर्नमेन्टले भने चाहिँ मलाई लाग्छ 10 लाख भन्दा बढी युवालाई हामीले रोजगार दिन सक्छौँ र यो क्रम बढ्दै गयो भने एक दिन अमेरिकाको 1 करोड, मलेसियाको चाहिँ 60 लाख, थाइल्यान्डको चाहिँ तपाईँको 65 लाख भने जस्तै नेपालमा पनि भोलि चाहिँ 40 लाख युवाले मात्रै यो भित्र इन्भल्भ हुने मौका पाए भने आज जुन 47 लाख चाहिँ स्वीकृति लिएरै विदेशमा काम गरिराखेका छन् भने भोलि पनि त वर्षको 4.5 लाख चाहिँ युवाहरू त बेरोजगार एभ्री इयर आइराखेका छन् भने हामीलाई तपाईँको 5-10 वर्षको बिचमा लगभग 40 लाख मान्छेलाई हामी इन्भल्भ गर्न सक्यौँ भने त
रोजगारीको जुन समस्या छ बेरोजगारीको त्यो त समाधान हुन सक्छ 100% नहोला, तर हाम्रै कारणले पनि 20-25% समाधान भयो भने यो राज्यको लागि राम्रो कुरा हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न अर्थसँग सम्बन्धित विषय पनि छ। यदि तपाईँ एउटा यो काल्पनिक विषय पनि हुनसक्छ, काल्पनिक प्रश्न पनि हो। मैले हरेक कार्यक्रममा एउटा सेगमेन्टको विषय अर्थात् सेगमेन्ट बनाएर राखेको छु। तपाईँ अर्थमन्त्री भइदिएको भए, कल्पना गर्नुहोला, अर्थमन्त्री भइदिएको भए नेपालका रोजगारीका पाटोहरू त छँदैछन्, बेरोजगारहरूलाई रोजगार दिने पाटो त छँदैछ। यो अर्थतन्त्रलाई अझ राम्रो बनाउनका लागि, नेपाललाई अझ विश्व सामु चिनाउनका लागि अर्थात् नेपालका प्रोडक्टहरू बाहिर बेच्नका लागि तपाईँको भूमिका कहाँनिर कसरी रहन्थ्यो होला? एकदमै यो सान्दर्भिक त छ होइन, यो एउटा ड्रिम पनि हो। र कुरा चाहिँ के भन्दाखेरि जस्तो अर्थमन्त्रीहरूले अहिलेसम्म नेपालमा नगरेको एउटा प्र्याक्टिस चाहिँ नेपालमा राम्रा अर्थविदहरू हुनुहुन्छ। सोनिम वाग्ले जस्तो एकदमै राम्रो अर्थविद हुनुहुन्छ, डाक्टर युवराज खतौडा जस्तो हुनुहुन्छ, लगायत अन्य थुप्रै, गोविन्द चाहिँ हाम्रो नेपाल जस्ता अर्थविद हुनुहुन्छ। यो अर्थविदहरूलाई चाहिँ तपाईँहरू 5 वर्ष 10 वर्ष 15 वर्ष यो देश कस्तो हुनसक्छ एउटा चाहिँ राम्रो इन्ट्रेक्सन गरेर एउटा भिजन बनाउनुहोस् भनेर ओपनली नेपालका चाहिँ यी राम्रा दक्ष युवाहरूलाई, अर्थविदहरूलाई चाहिँ राखेर एउटा राम्रो खाका तयार गर्यो भने र त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन कानुन नेपालमा एकदमै सङ्कुचित छ, जो अर्थमन्त्री भएर गए पनि खालि करको दायरालाई मात्रै हेरफेर गरेर अर्थतन्त्र चल्छ भन्ने जुन सोच छ, यसलाई परिवर्तन गरेर निजी क्षेत्रसँग खुल्ला रूपमा सहकार्य गरेर जुन खालको नियम ऐनहरूलाई परिवर्तन गर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ त्यो एउटा अर्थतन्त्र चलायमान हुनसक्छ, त्यो पक्षलाई ध्यान दियो भने नेपालमा चाहिँ सबै चिजहरू पाइन्छ र सबैको चाहिँ यो हर्बल कच्चा पदार्थदेखि लिएर यो नेपालको जुन खालको एउटा भूगोल छ, जुन हावापानी छ र जुन नेपाल चाहिँ दुईवटा विशाल देशहरूको बिचमा छ र नेपालको उत्पादनलाई मात्र यो दुईवटा देशमा जाने एउटा वातावरण बनायो भने मात्रै पनि नेपालको अर्थतन्त्र माथि लानको लागि त्यति गाह्रो छैन। तर यो चाहिँ गर्न जरुरी छ। सायद अब जोसुकै जो अर्थमन्त्री अब हुँदै हुनुहुन्छ या यस्ता खालका अर्थमन्त्री हुनुहुन्छ, कमसेकम उहाँहरूले यो निजी क्षेत्र, यो अर्थविद, यो सबैलाई राखेर इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ, नेपालभन्दा नेपाल सँगसँगैका देशहरू सिङ्गापुर, मलेसिया जस्तो देशले जुन आर्थिक वृद्धि गरेको छ त्यसको मोडालिटीलाई चाहिँ अडप्ट गरेर र त्यो अनुसारको मोडालिटी नेपालमा बनाउने कुनै अर्थमन्त्री भयो भने चाहिँ यो म भएको भए म यो गर्थेँ र यो देश कहिल्यै गरिब चाहिँ हुँदैन। हस्, धन्यवाद। आइदिनु भयो, आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा हाम्रा दर्शक तथा श्रोताहरूका लागि केही प्रेरणाका सन्देशहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो मलाई सुवर्ण अवसर दिनुभयो र यो टेलिभिजन मार्फत, यो एफएम मार्फत चाहिँ जो हाम्रा ग्लोबल ओरिज नेपाल लगायत प्रत्यक्ष बिक्रीका उपभोक्ताहरूले यदि यसलाई चाहिँ हेरिराख्नु भएको छ, हेर्नुहुन्छ यहाँहरूले, हेर्दाखेरि चाहिँ मेरो एउटै रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि कसैलाई प्रलोभन दिने, कसैलाई चाहिँ प्रलोभनमा पारेर सामान बेच्ने भन्दा पनि उपभोक्ताको आवश्यकता, इच्छा, आकाङ्क्षा के छ, उसको सामर्थ्यता के छ, त्यो हेरेर मात्रै विशुद्ध सामान बेच्ने मात्रै काम गर्नु होला। विशुद्ध सामान बेच्ने एउटा प्रक्रियाभित्र रहेर तपाईँले काम गर्नुभयो भने यो पद्धति एकदमै राम्रो छ र यो पद्धतिले सार्थकता पाउनेछ। यदि तपाईँहरूकै कारणबाट चाहिँ उपभोक्ताहरूमा अलिकति नेगेटिभिटी बढ्यो भने चाहिँ यो पद्धति राम्रो हुँदै पनि ओझेलमा पर्न सक्छ। त्यस कारण म सम्पूर्ण वितरकहरूलाई चाहिँ एउटा कम्पनीको विधि, पद्धति र प्रत्यक्ष बिक्रीको अभ्यासभित्र रहेर सामान बेचिदिनु भयो भने यो उद्योगले आगामी 10 वर्षभित्रमा तपाईँ जस्तो 40 लाख युवालाई रोजगार पनि दिन सक्छ र तपाईँ जस्तो युवाले एउटा स्वतन्त्र रूपमा उद्यमशीलताको विकास गरेर एउटा राम्रो प्लेटफर्म पाउनुहुन्छ। यो चाहिँ हामी तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र यो कार्यक्रम मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहुनेछ मैले विश्वास गरेको छु। आगामी कार्यक्रममा अरू अझ विशेष प्रस्तुति दिनका लागि हामी आउने नै छौँ। तबसम्मका लागि यो कार्यक्रमबाट म यज्ञराज सुमखडा बिदा हुन्छु। हवस् त, नमस्कार।